हाय एवरीवन, नमस्ते। ममता कुकिङमा यहाँहरूलाई फेरि फेरि स्वागत छ। सधैँको जस्तै फेरि आज मैले नयाँ रेसिपी लिएर आएको छु। आजको नयाँ रेसिपी माछाको पकौडा। माछाको पकौडा एकदमै छिटो र सजिलो मिठोसँगै कसरी बनाउने त? अब चाहिँ आऊ त ढिला नगरिकन सुरु गरौँ है त। माछाको पकौडा बनाउनको लागि माछाको सामग्रीबाट मैले यहाँ माछा पकौडा बनाउनको लागि यहाँ चामलको पिठो लिएको छु। यसै गरी लसुनलाई लाम्चो लाम्चो आकारमा काटेर लिएको छु र धनियाँ पाउडर, रातो खुर्सानी, नुन, बेसार, हरियो खुर्सानी, दाललाई भिज्नलाई राखेको छु सिँगै हाल्नको लागि। यसै गरी अब माछा लिएको छु। माछालाई उसिन्नको लागि कराहीमा हालेँ आधी चम्चा बेसार, आधी चम्चा नुन पनि हालेँ। त्यस पछाडि लगत्तै मैले आधी लिटर जति पानी हालेँ। पानी हालेर यसलाई अब चाहिँ छोपेर ग्यासलाई अन गर्छु। ग्यासलाई अन गरिसकेर अब यसलाई उसिन्नलाई राखिदिएँ। 5 मिनट जति उसिनेर 5 मिनट भइसकेको छ र हाम्रो माछा एकदमै राम्रोसँग उसिनेर बोइल भएर तयार भइसकेको छ। अब यदि यो माछा प्लेटमा राखेर देखाएँ, यतिको माछा बोइल भइसकेपछि हाम्रो पकौडीको लागि एकदमै बेस्ट हुन्छ र राम्रोसँग पाकी पनि सकेको छ नुन बेसारमा। अब यहाँ बिस्तारै सजिलैसँगै काँडा निकाल्नलाई देखाइरहेको छु। यो माछाको काँडा चाहिँ कसरी निकाल्ने त? अब यो एकदमै राम्रोसँग बोइल भएर हेर्न सक्नुहुन्छ। एकदमै सजिलोसँगै काँडालाई मैले सबै माछाको काँडालाई निकालेर लिएँ, एउटा पनि काँडा छैन। अब यसमा मैले चामलको पिठोलाई हालेँ। त्यस पछाडि यो फुलाएको दाललाई पाले लगत्तै मैले यहाँ चाहिँ लसुनलाई लाम्चो लाम्चो आकारमा काटेर लिएको छु। लसुन हालेँ, धनियाँको पाउडर, रातो खुर्सानीको धुलो, काश्मिरी हो यो, नुन हालेँ। त्यस पछाडि बेसार लिएको छु आधी चम्चा, काटेको हरियो खुर्सानी हालेँ। अब यसलाई राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। एकछिन मिक्स गरेर यहाँ फेरि मैले सुकेको खुर्सानीलाई हालिरहेको छु सानो सानो टुक्रा बनाएर, किनकि अलिक पिरो नै माछाको पकौडा मनपर्छ। त्यही भएर यदि यहाँहरूलाई कम पिरो मनपर्छ भने आफ्नो इच्छाअनुसार खुर्सानी कम बढी गर्न सक्नुहुन्छ। अब यसलाई राम्रोसँग मिक्सी तयार गरिसक्यो। माछा र माछा दाल साल सबै हालेर अब उहाँ छोपेर राखिदिएँ उतापट्टि। यता अब मैले तेल राखिरहेको छु कराहीमा, तात्नको लागि तेल तातिरहेको छ। अब यहाँ माछाको यो मिक्सीलाई गोलो गोलो मैले आकारमा बनाएर हालिरहेको छु। एकदमै लो फ्लेममा पकाउनु पर्ने हुन्छ यो माछाको पकौडालाई, किनकि नत्र बाहिर डढिन्छ र भित्र राम्रोसँग पाकिँदैन। त्यही भएर अब चाहिँ यहाँ हालेर राम्रोसँग चलाउँदै र पकाउँदै जानुपर्ने हुन्छ। चारैतर्फ एकदमै कलर राम्रो आइसकेको छ र चारैतर्फ राम्रोसँग पाकिसकेको छ। अब यहाँ निकाले यसै गरी मैले चेप्टो चेप्टो बनाइरहेको छु। यदि यहाँहरूलाई गोलो मनपर्छ भने गोलो गोलो वा चाक्लो चाक्लो यसै गरी हल्का गोलो बनाएर थिचेर बनाउन सक्नुहुन्छ। अब यो बाँकी भएको पनि यसलाई पनि राम्रोसँग राखेर तालिसकेँ, एकदमै राम्रोसँग फ्राई भइसक्यो र यसलाई पनि मैले छन्नीमा निकालिरहेको छु। अब एकछिन छन्नीमा निकालेर हल्का हालाउँछु, किनकि यसको बाँकी एक्स्ट्रा तेलहरू छ भने झरिहालोस्, त्यसमा नबसोस्। अब यहाँ मैले पकौडी बनाएर देखाएर आजको पकौडी कस्तो लाग्यो यहाँहरूलाई, जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा लेखिदिनु होला। अवश्य मन पऱ्यो होला, मन परेको लाइक सेयर गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।